दिशको फर्स्ट इयर मेरो सामु समस्या र चुनौतीका चाहन थिए भने मुलुकको ऊर्जा क्षेत्र सुधारको अवसर पनि उत्तिकै थियो हाम्रा सामु रहेका समस्या चुनौतीको पहाडलाई छिचोल्न हामीसँग थियो यस क्षेत्रको लामो अनुभव दृढ इच्छा शक्ति आत्मविश्वास र इमान्दारीता प्रधानमन्त्री ऊर्जा सचिव कर्मचारी सञ्चालकजीहरू लगायत सम्पूर्ण राजनीतिक तथा प्रशासनिक नेतृत्वको हामीलाई पूर्ण रूपमा ढाडस र सहयोग जसले हामीलाई प्राधिकरणको संस्थागत सुधार एवं पुनर्संरचना गर्नका लागि प्रोत्साहित र प्रतिबद्ध बनाएको थियो वर्तमान ऊर्जा मन्त्रीको ऊर्जाशील नेतृत्वमा हाम्रो टिम अझ सशक्त भएर अगाडि बढ्न उत्साहित छ आम नागरिकको हामीप्रतिको विश्वास र सद्भावले हामी थप उत्साहित बनेका छौँ मैले जिम्मेवारी सम्हाल्दा बर्सातको समयमा समेत 6-8 घन्टाको लोड सेडिङ बेहोरिरहनु परेको कारी लाग्दो अवस्था यथार्थता थियो हिउँदमा दैनिक 12 घन्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो लोड सेडिङ सदाका लागि विदा गरी उज्यालो नेपाल बनाउने अभियानमा हामी थियौँ घाटामा रहेको प्राधिकरणको ब्यालेन्स सिटलाई नाफाको बनाउने हाम्रो सपना थियो ऊर्जा मन्त्रीद्वारा जारी 37 गते कार्यक्रममा समेत यी विषयहरूलाई प्राथमिकताका साथ उठाइएको थियो सरकारले मलाई दिएको मुख्य जिम्मेवारी पनि लोड सेडिङ अन्त्य र प्राधिकरणको सुधार नै थियो लोड सेडिङ अन्त्य गर्न सकिन्छ भन्दा आम नागरिकले पत्याउने अवस्था थिएन तर माग र आपूर्तिको कुशल तथा वैज्ञानिक व्यवस्थापन गर्न सकिएमा तत्काल लोड सेडिङ अन्त्य गर्न सकिन्छ भन्नेमा हामी दृढ थियौँ यसै अनुसार विद्युतको चुस्त व्यवस्थापनमा म र मेरो टिम क्रियाशील भयौँ र सफलता हासिल गर्यौँ वर्षभरिमा सबैभन्दा बढी विद्युत माग हुने तिहारको लक्ष्मी पूजाका दिन कुशल व्यवस्थापन एवं प्रभावकारी प्रणाली सञ्चालन मार्फत परीक्षणको रूपमा मुलुकभरि निरन्तर विद्युत आपूर्ति कायम गरी लोड सेडिङ हटाउन सफल भयौँ त्यो दिन लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो बनाउने प्रस्थान बिन्दु थियो लक्ष्मी पूजाका दिन हासिल भएको सफलताले हामीलाई थप हौसला प्रदान गर्यो त्यसपछि पहिलो चरणमा राजधानी सहित मुलुकका प्रमुख सहरमा लोड सेडिङ अन्त्य गर्नेतर्फ हामी केन्द्रित भयौँ अन्तत हाम्रो प्रयास सफल भयो र मुलुकलाई उज्यालोतर्फ अगाडि बढाउन सफल भयौँ गार्यस्थतर्फको लोड सेडिङ अन्त्य भएपछि औद्योगिक क्षेत्रमा समान रूपमा विद्युत आपूर्ति गर्यौँ उच्च मागको समयमा मात्र उद्योगमा लोड सेडिङ गर्यौँ यसले लोड सेडिङको माग खेपिरहेका उद्योगलाई राहत मिलेको छ भने उत्पादन क्षमता समेत वृद्धि भएको छ सहज रूपमा ऊर्जा आपूर्ति हुनासाथ मुलुकको अर्थतन्त्रले नै पड्को मारेको छ 2-3 घन्टा बाहेक विद्युत आपूर्तिको कारणले देशभरि लोड सेडिङ छैन तर भैरवा लगायतका देशका केही भूभागमा सबस्टेसन ट्रान्सफर्मर तथा वितरण लाइन ओभरलोडका कारण केही घन्टा लोड सेडिङ गर्नुपर्ने बाध्यात्मक स्थिति रहेको छ यो समस्यालाई निकट भविष्यमा नै समाधान गर्न हाम्रो सम्पूर्ण प्रयास जारी छ यस वर्ष तराईका अधिकांश ठाउँमा बाढीले धनजनको ठुलो क्षति पुर्याउनुको साथै मध्य तथा पूर्वी तराईको प्रसारण एवं वितरण लाइनमा ठुलो क्षति पुर्यायो दोहोबी भरतपुर लगायतका सबस्टेसनहरू पूर्ण रूपले डुबानमा परे यसले गर्दा विद्युत आपूर्ति बन्द भयो यस्तो विषम परिस्थितिमा पनि हाम्रा कर्मचारीहरूले परिस्थिति अनुकूल हुनासाथ तत्काल विद्युत आपूर्ति सुचारू गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए लोड सेडिङ अन्त्यमा मात्रै चित्त बुझाउने र यसमै रमायौँ भने आगामी दिन झन् अँध्यारोतर्फ धकेलिन सक्छ यसतर्फ हामी सचेत भएर लागि परेका छौँ
अलपत्र अवस्थामा रहेका जलविद्युत आयोजना र प्रसारण तथा वितरण लाइनका आयोजनाहरूको काम तीव्र रूपमा अगाडि बढाउन हामी प्रयासरत छौँ। प्राधिकरण लगायत ऊर्जा क्षेत्रको समग्र पुनर्संरचना अगाडि बढेको छ। संस्था सुधार एवं पुनर्संरचनाका हाम्रा प्रयास निरन्तर जारी रहनेछ। नेपालको पानी जनताको लगानी भन्ने नारालाई व्यवहारमा लागू गर्न प्राधिकरणले आउँदा दिनमा जलविद्युत आयोजनाहरूमा आम नेपाली जनताको समेत लगानी सुनिश्चित हुने गरी कम्पनी मोडलमा निर्माण गर्ने निर्णय भई सोही अनुसार काम अगाडि बढाइएको छ, जुन मुलुकको ऊर्जा क्षेत्रका लागि एउटा महत्त्वपूर्ण पक्क हो। जलस्रोतको उपयोगबाट राष्ट्रलाई समृद्ध बनाउने यो महत्त्वपूर्ण कदम हो। अब ठुला जलाशयुक्त पिकिङ रन अफ रिभर जलविद्युत आयोजना र प्रसारण तथा वितरण लाइन निर्माणमा प्राधिकरणको ध्यान केन्द्रित रहनेछ। हाल प्राधिकरणको छविमा सुधार आएको छ। आम नागरिकको प्राधिकरणप्रतिको दृष्टिकोणमा केही परिवर्तनमा आएको छ। प्राधिकरणका कर्मचारीले गर्व अनुभव गर्ने दिन आएको छ। यसका लागि हामीले दिने सेवामा अझै धेरै सुधार गर्नु जरुरी छ। हाम्रा सामु विद्युतको नियमितता, गुणस्तरीयता र सुरक्षाको विषय ठुलो चुनौतीको रूपमा खडा भएको छ। यसको सुधारका लागि केही समय लाग्नेछ। उज्यालो नेपाल अभियान अन्तर्गत आगामी दिनमा मुलुकभरका जनतालाई पर्याप्त, नियमित, भरपर्दो, गुणस्तरीय र सुरक्षित विद्युत आपूर्ति गर्न हर सम्भव प्रयासरत रहने र नाफासहितको सक्षम, सबल र सुदृढ प्राधिकरण बनाउने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। एक वर्षीय कार्यकालमा हासिल गरेका मुख्य उपलब्धि सम्बन्धमा केही जानकारी दिन चाहन्छु। वित्तीय सुधारतर्फ नेपाल विद्युत प्राधिकरणको वित्तीय पुनर्संरचनाको प्रस्ताव तयार गरी सरकार समक्ष पेश गरिएको र मन्त्री परिषदले यसलाई आंशिक रूपमा स्वीकृत गरेको छ। आर्थिक वर्ष 72-73 रु 3,06,39,00,000 सञ्चालन नोक्सानीमा रहेको प्राधिकरण रु 2,40,73,00,000 रुपियाँ सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको छ। आर्थिक वर्ष 72-73 रु 8,89,00,000 खुद नोक्सानीमा रहेको प्राधिकरण आर्थिक वर्ष 73-74 97,89,00,000 सीमित भएको छ। प्राधिकरणको वार्षिक बजेटमै अब 73-74 घाटा करिब रु 7,50,00,000 हुने प्रक्षेपण गरिएको थियो। अन्तिम लेखा परीक्षण सम्पन्न भएपछि खुद वार्षिक घाटा अझै कम हुने अनुमान गरिएको छ। प्रशासनिक एवं संस्थागत सुधारतर्फ एक वर्षमा प्राधिकरणको प्रशासनिक सुधारमा पनि उल्लेख्य उपलब्धि हासिल भएका छन्। उपयुक्त स्थानमा उपयुक्त व्यक्ति भन्ने अवधारणाका आधारमा जिम्मेवारी दिन सुरु गरिएको, कर्मचारी सरुवालाई व्यवस्थित र पारदर्शी गरिएको छ। प्राधिकरणले ग्राहकलाई दिने सेवामा सुधार गर्न विद्युत चुहावट नियन्त्रण, विद्युत महसुल बकेउता असुली लगायतका कार्यलाई मुख्य मानक मानी ग्राहक तथा वितरण केन्द्र प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्ने प्रक्रिया सुरु गरिएको छ। विगत 13 वर्षदेखि हुन नसकेको आधिकारिक ट्रेड युनियनको चुनाव गरिएको छ। प्राधिकरणले निर्माण गर्ने आयोजनाका कामलाई तीव्रता दिन र त्यस्ता आयोजनामा नेपाली जनताको लगानी सुनिश्चितता गर्न कम्पनी मोडलमा जलविद्युत आयोजना निर्माण गर्ने निर्णय भएको, जसका लागि माथिल्लो अरुण, दुधकोशी, तमोर, उत्तर गङ्गा, आँधी खोला, राहुघाट, मोदी र तामकोशी 5 जलविद्युत आयोजनाहरू निर्माणका लागि कम्पनीहरू स्थापना गरिएको छ। जलविद्युत आयोजनाहरूमा परामर्श सेवा उपलब्ध गराउनका लागि प्राधिकरणका 51% विद्युत उत्पादन कम्पनी 51% रहेको विद्युत उत्पादन कम्पनी तथा राष्ट्रिय प्रसारण ग्रिड कम्पनीको 17% र जलविद्युत लगानी तथा विकास कम्पनीको 15% र सेयर लगानी रहने गरी एनइए इन्जिनियरिङ कम्पनी लिमिटेड स्थापना गरी क्रियाशील बनाइएको छ। ट्रान्सफर्मर र विद्युत पोल तथा टावर बनाउनका लागि छुट्टा छुट्टै कम्पनी खोलिएको छ। विद्युत व्यापारका लागि छुट्टै विद्युत व्यापार कम्पनीको स्थापना भएको छ।
संघीय संरचना अनुसार हुने गरी क्षेत्रीय कार्यालयहरूको स्थापना गरिएको छ। प्राधिकरणलाई सूचना प्रविधि मैत्री बनाउन अधिकतम प्रयास सुरु गरिएको छ। उत्पादनतर्फ अलपत्र अवस्थामा रहेका निर्माणाधीन आयोजनाको कामलाई सुचारु गरी निर्माणलाई तीव्रता दिइएको छ। दार्चुलामा निर्माणाधीन चमेलिया जलविद्युत आयोजनाको सुरुङ स्क्विजिङको समस्या समाधान गरी आगामी दुई महिनाभित्र विद्युत उत्पादनको सुनिश्चितता गरिएको छ। 2071-72 वैशाखको विनाशकारी भूकम्पपछि निर्माण सुरु हुन नसकेको 60 मेगावटको T3A जलविद्युत आयोजनाको काम सुरु भएको, आयोजनाको निर्माण आगामी 20 महिनाभित्र सम्पन्न हुनेछ। त्यसै गरी 14 मेगावटको कुलेखानी तेस्रोको निर्माण 6 महिनाभित्र सम्पन्न भई सञ्चालनमा आउने अपेक्षा गरिएको छ। 40 मेगावटको रावघाट जलविद्युत आयोजना निर्माणका लागि ठेकेदार छनौटको अन्तिम प्रक्रियामा चरणमा पुगेको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत निर्माण हुने हुन लागेका 140 मेगावटको तनु, 37 मेगावटको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको काम द्रुत गतिमा अगाडि बढाउन प्रक्रिया ठेकेदार छनौटको अन्तिम प्रक्रिया अन्तिम चरणमा रहेको छ। विनाशकारी भूकम्पपछि करिब करिब बन्द अवस्थामा रहेको स्वदेशी लगानीमा निर्माणाधीन राष्ट्रिय गौरवको 456 मेगावटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सुचारु गर्ने विशेष पहल गरिएको प्रधानमन्त्री ऊर्जा मन्त्री ऊर्जा सचिव लगायतका उच्च पदाधिकारीहरूबाट आयोजनाको स्थलगत निरीक्षण गरी समस्या समाधानका लागि पहल गरिएको, आयोजनाको प्रवर्तक कम्पनी माथिल्लो तामाकोशी हाइड्रो पावर लिमिटेड सञ्चालक समितिको बैठक समेत आयोजना स्थलमै राखी समस्या समाधानको लागि गम्भीर पहल गरिएको थियो। तर पिकिङ आयोजनाहरू निर्माणमा विद्युत प्राधिकरणले विशेष पहल गर्ने, अन्य वैकल्पिक ऊर्जाको उचित सम्मिश्रण हुने गरी उत्पादन सम्मिश्रण कायम गर्ने, देशभित्र पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने उच्च भोल्टेजका प्रसारण लाइनहरू निर्माण सम्पन्न गर्ने, छिमेकी देशहरूसँग जोड्ने अन्तर्देशीय उच्च भोल्टेजका प्रसारण लाइनहरू निर्माण गर्ने, ग्राहकहरूलाई गुणस्तरीय र भरपर्दो सेवा प्रदान गर्ने र प्राधिकरणलाई आर्थिक रूपमा सक्षम र सबल बनाउँदै व्यावसायिक संस्थाको रूपमा विकास गर्ने, प्राधिकरणको वित्तीय अवस्था सुदृढ गर्नका लागि सञ्चालन खर्चमा न्यूनीकरण, सो उत्पादन वृद्धि, विद्युत चुहावट घटाउँदै विद्युतको बिक्री परिमाण बढाउने लगायत उपलब्ध स्रोतको अधिकतम परिचालन गर्ने, आगामी वर्षमा पनि विद्युत चुहावट करिब 3% घटाउने, उत्पादन लागतको आधारमा विद्युत महसुल समायोजन गर्न आवश्यक पहल गर्ने, भविष्यमा रातको समयमा खेर जान सक्ने विद्युत र पिक समयमा हुने मागबीच सन्तुलन कायम गर्न रूपा बेगनास पम्प स्टोरेज आयोजनाको सम्भाव्यता अध्ययन गरी कार्यान्वयन गर्ने, स्मार्ट ग्रिड सिस्टमलाई लागू गर्न ब्याट्री स्टोरेज सिस्टमलाई आवश्यकता अनुसार जडान गर्दै जाने, विद्युतीय गाडीको प्रयोगलाई प्रोत्साहन गरी पेट्रोलियम आयातलाई कम गर्न विभिन्न ठाउँमा ब्याट्री चार्जिङ स्टेसनहरू स्थापना गर्ने, आगामी 10 वर्षभित्र करिब 12,000 मेगावटसम्मको विद्युत खपत गर्न सक्ने गरी मुलुकका प्रमुख शहरी तथा औद्योगिक क्षेत्रहरूमा वितरण प्रणाली विस्तार गर्ने।